शिक्षक अध्यापन अनुमति पत्र को विशेष तैयारी क्लास में यहाँ सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह को अध्यापन अनुमति पत्र को लिखित परीक्षा को पाठ्यक्रम 2078 में आधारित महत्वपूर्ण मॉडल सीट प्रश्न उत्तर लिएर उपस्थित भएका छौ। चैनल में नया हुनुहुन्छ भने सब्सक्राइब गर्नु। प्रश्न नंबर एक, नेपाल सरकार ने प्रदेश र स्थानीय तहलाई केका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्दछन्? अप्सन क खर्च को आवश्यकता र राजस्व को क्षमता, ख खर्च को वितरण र राजस्व को क्षमता, ग देश को राजस्व को क्षमता, घ संसदीय संचित कोष। उत्तर चाहिँ अप्सन क खर्च को आवश्यकता र राजस्व को क्षमता। प्रश्न नंबर दुई, नेपाल राष्ट्रीय शिक्षा आयोग 2011 अनुसार विद्यालय शिक्षा को संरचना कुन हो? अप्सन क 3+4+3, ख 3+2+3+2, ग 5+5, घ 5+6। उत्तर चाहिए अप्सन ग 5+5। प्रश्न नंबर तीन, आधारभूत शिक्षा कक्षा 6-5 का सक्षमता कतिवटा छन्? अप्सन क 8 वटा, ख 11 वटा, ग 13 वटा, घ 15 वटा। उत्तर चाहिँ अप्सन ग 13 वटा। प्रश्न नम्बर चार, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये आदिवासी तथा जनजातिका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन क 22%, ख 27%, ग 33%, घ 45%। उत्तर चाहिँ अप्सन ख 27%। प्रश्न नम्बर पाँच, प्रारम्भिक बाल विकास कक्षा र बाल विकास केन्द्रका लागि केका आधारमा आवश्यक शिक्षकको आपूर्ति गर्ने व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076 गरेको छ? अप्सन क विद्यार्थी संख्या, ख विद्यालय, ग भूगोल, ग आवश्यकता। उत्तर चाहिँ अप्सन क विद्यार्थी संख्या। प्रश्न नम्बर छ, सबैका लागि शिक्षा सम्बन्धी इन्चुन सम्मेलन कहिले भएको थियो? अप्सन क 1990 मार्च 5-9, ख 2000 अप्रिल 26 र 28, ग 2015 मे 19-22, घ 1990 अप्रिल 26-28। उत्तर चाहिँ अप्सन ग 2015 मे 19-22। प्रश्न नम्बर सात, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालयमा महिला शिक्षकको सहभागिता वृद्धि गर्ने विद्यमान आरक्षण तथा सकारात्मक विभेदका कार्यक्रमहरूलाई गर्नेछ? अप्सन क पूर्णावलोकन, ख निरन्तरता, ग परिमार्जन, ग अधावधिक। उत्तर चाहिँ अप्सन ख निरन्तरता। प्रश्न नम्बर आठ, शिक्षा ऐन 2028 कुन संशोधनले समावेशी शिक्षालाई स्थान दिएको हो? अप्सन क 5औं संशोधन, ख 6ठौं संशोधन, ग 7औं संशोधन, ग 8औं संशोधन। उत्तर चाहिँ अप्सन घ 8औं संशोधन। प्रश्न नम्बर नौ, दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, ख कोपनहेगन, ग क्यानिया, घ चीन। उत्तर चाहिँ अप्सन ख कोपनहेगन। प्रश्न नम्बर दस, हाल नेपालमा खुल्ला माध्यमिक विद्यालयहरू कतिवटा रहेका छन्? अप्सन क 75 वटा, ख 78 वटा, ग 84 वटा, घ 12 वटा। उत्तर चाहिँ अप्सन ग 84 वटा। प्रश्न नम्बर एघार, उत्तेजना र प्रतिक्रियाको संयुक्ततालाई क्रमिक रूपमा दोहोऱ्याउँदै जानु अभ्यास हो, यो भनाइ कसको हो? अप्सन क डेको, ख विलियम कोफोर्ट, ग जेबी वार्सन, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ख विलियम क्रोफोर्ड। प्रश्न नम्बर बाह्र, स्मृतिका प्रमुख प्रकारहरू के हुन्? अप्सन क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13 विकासले परिपक्वता र अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँदछ यो भनाई कसको हो अप्सन क गुड ख जेम्स ट्रेभर ग जेबी वाटसन घ हर्लक उत्तर चाहिँ अप्सन घ हर्लक। प्रश्न नम्बर 14 कुन अवस्थामा बालबालिकाहरू अयौनिक अवस्थाबाट यौनिक अवस्थामा पुग्दछन् अप्सन क उत्तर बाल्यावस्था ख यौवन अवस्था ग किशोरावस्था घ वयस्क अवस्था उत्तर चाहिँ अप्सन ख यौवन अवस्था। प्रश्न नम्बर 15 पर्यटन र भूल सिकाइ सिद्धान्तका प्रमुख शैक्षणिक प्रयोजनहरू के हुन् अप्सन क सिकाइमा प्रयोगत्मक विधिमा जोड दिन ख मिल्ने विषयलाई एकीकृत गरी सिकाउन ग विद्यार्थीलाई सिकाइप्रति प्रेरित गरी पृष्ठ पोषण दिन घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16 मास्लोको उत्प्रेरणाको सिद्धान्तमा सामाजिक मेलमिलाप सद्भाव प्रेम स्नेह र अपनत्व जस्ता विषयहरू कुन आवश्यकतामा पर्दछन् अप्सन क शारीरिक आवश्यकता ख सूक्षात्मक आवश्यकता घ सामाजिक आवश्यकता घ आत्मसम्मानको आवश्यकता उत्तर चाहिँ अप्सन घ सामाजिक आवश्यकता। प्रश्न नम्बर 7 गाउँ नगर शिक्षा योजनालाई कुन तहको शैक्षिक योजना मानिन्छ अप्सन क राष्ट्रिय ख जिल्ला ग स्थानीय तह घ विद्यालय उत्तर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 18 कम्युनिटी शब्द कुन भाषाबाट बनेको हो अप्सन क ग्रिक ख ल्याटिन ग फ्रेन्च ख अङ्ग्रेजी उत्तर चाहिँ अप्सन ख ल्याटिन। प्रश्न नम्बर 19 शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार प्रचलित ऐन नियम तथा सामाजिक मूल्य मान्यता अनुकूल आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी तथा उत्तरदायित्व वहन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन ख सञ्चार तथा सहकार्य ग कानुनी आधार तथा पेसागत आचार संहिता घ निरन्तर सिकाइ र पेसागत विकास उत्तर चाहिँ अप्सन ग कानुनी आधार तथा पेसागत आचार संहिता। प्रश्न नम्बर 20 शिक्षकको पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छ अप्सन क शिक्षकको पेसागत विकास नियमित चलिरहने प्रक्रिया हो ख शिक्षकको पेसागत विकास शिक्षणीय कार्यकुशलता अभिवृद्धि गर्ने प्रक्रिया हो ग शिक्षकलाई वृत्ति विकासका अवसर प्रदान गरी दक्ष विज्ञ विशेषज्ञका रूपमा विकास गर्ने प्रक्रियाका लागत विकास हो ख माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21 अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको उत्तीर्णाङ्क कति रहेको छ अप्सन क 32% ख 35% ग 40% ग 50% उत्तर चाहिँ अप्सन घ 50% प्रश्न नम्बर 22 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार इच्छाधीन विषयका पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा पाठ्य पुस्तक व्यवस्थापनको कार्य कसले गर्दछ अप्सन क संघीय सरकार ख प्रदेश सरकार घ स्थानीय तह घ माथिका सबै उत्तर चाहिँ अप्सन ख प्रदेश सरकार। प्रश्न नम्बर 23 नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुका कारण के हो अप्सन क सिकाइ सहजीकरण तथा मूल्याङ्कन प्रविधि सैद्धान्तिक हुनु ख शिक्षामा कम लगानी हुनु र लगानी अनुरूप प्रक्रिया र प्रतिफल प्राप्त नहुनु ग पाठ्यक्रममा रोजगारमूलक सिपमूलक उत्पादनमुखी विषयवस्तु समावेश नहुन घ माथिका सबै उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24 मानवीय प्रतिभा प्रष्टपुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ
अप्सन क प्रतिभा पहिचान गरी प्रश्नपुटनमा सहयोग, ख समस्या पहिचान गरी समाधानमा सहयोग, ग घटना अध्ययन खोज कार्य तथा कार्यमूलक अनुसन्धानमा जोड, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25। नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भयो? अप्सन क विक्रम सम्वत 2064 तीन महिना 11 गते, ख विक्रम सम्वत 2064 11 महिना 9 गते, ग विक्रम सम्वत 2065 9 महिना 11 गते, ख विक्रम सम्वत 2064 10 महिना 23 गते। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2065 9 महिना 11 गते। प्रश्न नम्बर 26। कक्षा कोठामा सञ्चालन गरिने अन्तर्क्रियाबाट औचित्य पुष्टि गर्ने कथन कुन हो? अप्सन क सहभागितामूलक सिकाइ सांस्कृतिको विकास गर्न, ख आधुनिक बाल केन्द्रित तथा बाल मैत्री तरिकाले शिक्षण सिकाइ हुने, ग शिक्षक र विद्यार्थी तथा विद्यार्थी विद्यार्थी बीच अनुभव आदान प्रदान गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27। सार्वजनिक सेवाका क्षेत्रमा सेवा गृहहरूलाई सूचित गराउने कार्य केले गर्दछन्? अप्सन क सार्वजनिक सूचना, ख नागरिक वडापत्र, ग पत्र पत्रिका, घ निवेदन तथा उजुरी। उत्तर चाहिँ अप्सन ख नागरिक वडापत्र। प्रश्न नम्बर 28। विद्यालयको ऐना भनेर कुन योजनालाई चिनिन्छ? अप्सन क वार्षिक कार्य तालिका, ख वार्षिक कार्य योजना, ग कार्य योजना, ग माथिका सबै। उत्तर चाहिँ अप्सन क वार्षिक कार्य तालिका। प्रश्न नम्बर 29। प्रधान अध्यापकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? अप्सन क वार्षिक कार्यपात्रो, ख दैनिक कार्य तालिका, ग वार्षिक कार्य योजना, घ कर ख दुवै। उत्तर चाहिँ अप्सन घ कर ख दुवै। प्रश्न नम्बर 23। शैक्षिक उद्देश्यहरूका प्रमुख क्षेत्र कुन कुन हुन्? अप्सन क संज्ञानात्मक, ख भावनात्मक, ग मनोक्रियात्मक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 31। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई नै पाठ्यक्रम भनिन्छ, यो भनाइ कसको हो? अप्सन क राफल डब्लु टेलर, ख युनेस्को, ग कोटकी, घ सेभर्ट ओलिचे। उत्तर चाहिँ अप्सन ख युनेस्को। प्रश्न नम्बर 32। पाठ्यक्रममा निर्धारण गरिने लक्ष्यको स्वरूप कस्तो हुन्छ? अप्सन क साधारण र प्राविधिक भाषामा प्रस्तुत गरिएको, ख विशिष्ट र प्राविधिक भाषामा प्रस्तुत गरिएको, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क साधारण र प्राविधिक भाषामा प्रस्तुत गरिएको। प्रश्न नम्बर 33। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत कुन सिपहरू कति रहेको छन्? अप्सन क 5 वटा, ख 6 वटा, घ 8 वटा, घ 11 वटा। उत्तर चाहिँ अप्सन घ 11 वटा। प्रश्न नम्बर 34। करकुलम शब्द कुन भाषाको कोरियर्सबाट बनेको हो? अप्सन क ग्रिक, ख लेटिन, ग रोमेली, घ अङ्ग्रेजी। उत्तर चाहिँ अप्सन ख लेटिन। प्रश्न नम्बर 35। सिकाइ सहजीकरणलाई कुन पक्षमा केन्द्रित गर्नु राम्रो मानिन्छ? अप्सन क विषयवस्तु, ख उद्देश्य, घ शैक्षिक सामग्री, घ मूल्याङ्कन।
उत्तर चाहिँ अप्सन ख उद्देश्य। प्रश्न नम्बर 36 सिकाई सहजीकरणका क्रममा शिक्षकको भूमिका कस्तो हुनुपर्दछ? अप्सन क सहजकर्ताको रूपमा शिक्षक, ख खोजकर्ता र प्रवर्तकका रूपमा शिक्षक, ग उत्प्रेरणाका रूपमा शिक्षक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37 मापन गर्न खोजिएको कुन उद्देश्यलाई परीक्षणको साधनले पूरा गर्दछ भन्ने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, ख वैधता, ग विभेदीकरण, ग वस्तुनिष्ठता। उत्तर चाहिँ अप्सन ख वैधता। प्रश्न नम्बर 38 विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? अप्सन क छोटो उत्तर दिने प्रश्न, वस्तुगत प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ निबन्धनात्मक प्रश्न। उत्तर चाहिँ अप्सन घ निबन्धनात्मक प्रश्न। प्रश्न नम्बर 39 लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र 100 भन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? अप्सन क 4.0, ख 3.6, ग 3.2, घ 2.8। उत्तर चाहिँ अप्सन घ 3.2। प्रश्न नम्बर 40 निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँछन्? अप्सन क सुधारात्मक परीक्षण गरी सिकारुहरूको उपलब्धि स्तर बढाउन, ख जान्ने विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई सहयोग गर्न, ग कक्षा छोड्ने र दोहोऱ्याउने दरमा कमी ल्याउने। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 41 परीक्षणको साधनमा विषयगत वैधता कसले सुनिश्चित गर्दछ? अप्सन क शिक्षक, ख विद्यालय, ग शिक्षा अधिकृत, घ विषय विशेषज्ञ। उत्तर चाहिँ अप्सन घ विषय विशेषज्ञ। प्रश्न नम्बर 42 कार्यमूलक अनुसन्धानमा कुन चरणमा समग्र अनुसन्धान प्रक्रिया उपलब्धिमूलक भयो वा भएन भने पूर्णावलोकन गरिन्छ? अप्सन क योजना, ख कार्यान्वयन, ग अवलोकन, घ प्रतिबिम्बन। उत्तर चाहिँ अप्सन घ प्रतिबिम्बन। प्रश्न नम्बर 43 अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन क नयाँ कुरा पत्ता लगाउनु, ख नयाँ धारणालाई प्रमाणित गर्नु, ग पुराना तथ्यहरूलाई पूर्ण व्याख्या, घ तथ्य सङ्कलन गर्नु। उत्तर चाहिँ अप्सन घ तथ्य सङ्कलन गर्नु। प्रश्न नम्बर 44 कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन क कट लेविन, ख स्टेन हाउस, ग सिभिगुड, घ मुनरो। उत्तर चाहिँ अप्सन ख स्टेन हाउस। प्रश्न नम्बर 45 कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयरमा पर्दछन्? अप्सन क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ करख दुवै। उत्तर चाहिँ अप्सन ख सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 46 शिक्षामा सूचना तथा संचार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकार कुन हो? अप्सन क शिक्षामा सूचना तथा संचार प्रविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने, ख विद्यालय एवं शिक्षण संस्थाहरूमा सूचना प्रविधिको पहुँच विस्तार गर्ने विभिन्न मन्त्रालय एवं सम्बद्ध निकायहरू सम्बन्धी समन्वय गर्ने, ग शिक्षामा सूचना प्रविधिको प्रयोग बारे पर्न आएका समस्या समाधानको निमित्त विभिन्न मन्त्रालय निकाय र मतहत समितिहरूलाई मार्गदर्शन गर्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47 नेपालका सबै विद्यालयहरूमा इमेज सफ्टवेयर अपडेट गरी अनलाइनमा अपलोड गर्नुपर्ने व्यवस्थाको सुरुवात कहिलेबाट भयो? अप्सन क विक्रम सम्वत 2074,
ख विक्रम सम्वत 2075 ग विक्रम सम्वत 2072 ख विक्रम सम्वत 2073 उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2075 प्रश्न नम्बर 48 इन ए क्लास रोबिन गट द 16 रैंक एन्ड हि वाज 29th फ्रम द बटन अन द लिस्ट अफ बॉयज पास्ट सिक्स बॉयज डिड नट टेक द एक्जामिनेसन एन्ड फाइभ फेल्ड हाउ मेनी स्टुडेन्ट वेयर देयर इन द क्लास अप्सन क 58 ख 55 ग 54 घ 44 एन्सर चाहिँ अप्सन ख 55 प्रश्न नम्बर 49 इफ द गिभन वर्ड्स आर एरेन्ज इन इङ्ग्लिस अल्फाबेटिकल अर्डर विच वान अफ द फ्लोइङ डाइट कम्स लास्ट अप्सन क डिक्टेट ख डिक्टम घ डिक्टेसन उत्तर चाहिँ अप्सन ख डिक्टम प्रश्न नम्बर 50 वाट विल कम्स इन प्लेस अफ क्वेसन मार्क इन द फ्लोइङ सेरिज GPW, GPUW, GIPUW, GIPSUW अप्सन क ख ग ग दिएको छ यसबाट चाहिँ सही उत्तर छान्नु होला उत्तर चाहिँ अप्सन ग GIKPSUW